यस्तो बवाल वेदर छ आज आई लभ इट कडा फुल फुलेको हेर्ने दाइकोमा फुल फुलेको हेर यहाँ अब आज यो सबै सफा गर्नुपर्छ यो नचाहिँ झारहरू फलेको छ होइन आज म सबै बाहिरको सफा गर्ने घाँस कटिङ बाहिरको सफा गरिङ रिकमा भित्रको सफा गरिङ सफा भएर बसिङ तिमीहरू वाचिङ है अर्को फुल प्युठाइ पेट्रोलै रहेनछ म पहिला पेट्रोल लिएर आउँछु है माई होन्डा इज हङ्ग्री आई गो फिड हिम ओके किन अहिले म भन्छु कि पनि को खाई होन्डा खाई होन्डा अहिले त काट्नु सक्दैन यार म त वाइल्ड घाम लगाएर चाहिँ एकछिनमा है पहिला घामसँग जाओस् यसले खायो अब म नि खाउँ केही अनि त्यसपछि मिठो यो मिठो लाग्यो फ्राइड राइस थोरै होला यो खान्छ नि यतिर पुगिहाल्छ एक्लो चाहिँ फोन आएर मात्रै खाएपछि त बब्बाल ओइ लिएर आइज है तिमीहरूको खाना त्यहाँ त लास्ट घाम छ यार किन यस्तो बढी घाम लाग्यो खै त यहाँ बस्छु बरु यस्तो गर्मी क्या यो सिडनीमा हिजो जाडो हुन्छ आज गर्मी भोलि पानी पर्छ के हो बुझ्न गाह्रो छ यार हन्डामा मैले तेल हालेँ होइन अब घाँस काट्नको लागि अब आफूले खानु पर्यो वाटरमेलन अन्डा फ्राइड राइस अनि त्यसपछि जलपान समारोह अब आउँछु मजा A few moments later. काम पनि गयो सही टाइम भएको छ घाँस काट्नको लागि लेट्स डु इट अनि बाइ द वे यो जिन्जर लिएर आएको छ रिकमाले अहिले यहाँ जिन्जर पनि रोप्ने भनेर भनेको छ अब सुरु गरौँ है त
ए यो सबै तलपट्टि अड्क्या भएर लेट्स गो कडा सफा भइहाल्यो नि अब अलि हेभ अ लुक है अब यो खाली खुट्टा यसरी हिँड्दाखेरि पनि मजा आउँछ के होइन भने त अब घाँसै घाँस अस्ट्रेलियामा सर्पले देला कि भन्ने तिमीहरू एउटा कुरा हेर्ने यो अलिभ ट्री हो है दामी छ ठुलो छ फलिसकेको चाहिँ छैन अब यो सानो सानो यो मुनाहरू निस्केको छ अलिभ ट्रीको यो मुना मदन पनि छ यी मदन अनि त्यसपछि यो मेरो फेभरेट माई अरेन्ज ट्री नट माई अरेन्ज ट्री मेरो छिमेकीको अरेन्ज ट्री हो सबै तर मेरो भाग्यमा लेखेर आएको हो कि सबै मेरोतिर आउँछ क्या यति फल्छ यहाँ यति फल्छ अब यी फलेर झरेर यहाँ सबै मेरोमा झर्छ क्या यो फुल फुलेको छ नि त अब अहिले समर भयो होइन समरमा यो फुल फुल्छ अनि समरभरिको घाम यो अरेन्ज पाक्छ अनि त्यसपछि विन्टरमा ट्याक्क जाडो हुन्छ अनि जाडोमा चुचुचुचु गरेर घाम ताप्दै त्यो सुन्तला खाँदाखेरिको मजै बेग्लै हुन्छ क्या फुल फुलेको छ क्या हेर न एकचोटि यहाँ छ यहाँ छ यहाँ छ यहाँ छ यहाँ छ त्यहाँ छ फुलै फुल जस्ट इमेजिन कि यहाँ कति सुन्तला फल्छ होला त अनि केराको बोट पनि छ यो घाँसहरू चाहिँ अहिले एकछिनमा म मिलाउँछु यहीँ अहिले त्यो रिक्माले जिन्जरहरू रोप्ने भनेर भनेको हो यो स्पिनिचहरू यहाँबाट पनि धेरै स्पिनिच खायो हामीले अब बाहिर गएर घाँस काटौँ है यहाँ त अझै घामै रहेछ यार यो चाहिँदैन अब किनभने मलाई पछाडिको चाहिँ घाँस चाहिएको थियो नि त त्यो भएर त्यो मल्च गर्नको लागि भनेर अब यहीँ काट्ने यहीँ फालिदिने धेरै टन्टालेर नि काम छैन फुल हेर फेरि आई लभ इट क्या ब्युटिफुल देख्छ क्या यो सबैतिर रोप्न मन छ मलाई यो हामीले घर यस्तो लक्कीली पाएको हो खासमा होइन किन भन न त्यहाँनिर चाहिँ अब बाटो छ है देखे तिमीहरूले र्याउँ र्याउँ यत्तिकै हुन्छ क्या 24 घन्टा हामीलाई खासमा पहिला हामी यहाँ 7 वर्ष जति बस्यो नि त अस्ट्रेलिया अनि नेपाल गयो हामी फर्केर आएपछि कोभिड पछि कोभिडको बेलामा त हामी नेपालमै थियो रिकमा र म स्टार्टेड अ फार्म मेथाङ पर्माकल्चर फार्म त्यसको बारेमा म अरू भिडियोहरूमा भन्छु होइन अनि हामी नेपालै गयो फर्केर आएर घर पाउन यति गाह्रो भयो यो घर यस्तो लक्कीले पाएको खासमा धेरैजना मान्छे हेर्न आएको थियो कि हामी यति धेरै घर हेर्न गयो कहीँ पाएन अनि यसमा पनि मान्छे टनाटन थियो घर हेर्नको लागि घर यही हो होइन यसरी देखाइदिन्छु म त्यही हो मलाई त ब्युटिफुल लाग्छ है आफू खुसी भइहाल्यो नि होइन मलाई यस्तो यो पुरानो खालको घरहरू एकदम मनपर्छ कि अनि कुरा के हो भने अनि मान्छेहरू हेर्न आयो होइन मन चाहिँ सबैलाई पर्यो तर सबैजनालाई चाहिँ यहाँ गाडी नै गाडी र्याउँ भयो भनेर क्यान्सल गरिदियो तर अब डबल ग्लास छ भित्र बसेपछि त्यो बाहिर गाडी आएछ कि चोर आएछ कि को आएको छ थाहै हुँदैन क्या एकदम क्वाइट छ भित्र अनि बाहिर यो घाँस काट्ने ठाउँ ठुलो भयो नि त यत्रो छ अनि पछाडि भर्खर काटेर आएँ कोही साला घाँसै काट्न खोज्दैनन् कहाँ घाँस काट्ने भनेर अब यस्तो खालकोमा कोही मान्छे मनै पराउँदैनन् अनि म र रिक्मालाई त अब हामीलाई त घाँस काट्ने ओहो अगाडि यत्रो घाँस होइन यहाँ के रोप्न पाइन्छ फुलहरू रोप्न पाउँछ यहाँ मजा आउँछ नि यस्तोमा बस्ने कहाँ अपार्टमेन्टमा बस्ने भनेर अनि हामीलाई चाहिँ चुज गर्यो पायो यो घर अनि रमाइलो लागिरहेछ सबैको अब आफ्नो हो होइन कसैलाई अपार्टमेन्टमा झ्यालबाट अर्को झ्याल देख्ने त्यो झ्यालबाट अर्को झ्याल त्यस्तो मनपर्छ हामीलाई चाहिँ एकदम वायर चाहिँ छैन बाहिर बस्दाखेरि होइन तर आइएम ह्याप्पी आफ्नो घर होइन नि त रेन्टमा होस् हो फक इट होइन अनि त्यही हो अब यहाँ बाहिरको घाँस काटौँ है त
Say hello to my little friend. तर म यो युज गर्दिनँ मेरो होइन कि यो मामाको हो मामाको पनि घाँस छैन है मामा त्यही भएर यो मेरोमा छ तर आई डोन्ट युज दिस आई युज दिस अब साफ हान्ने साफ कहाँबाट यत्रो पानी आयो यार रिकमा तैँले हाल्यो यो पानी त्यही त म कहाँबाट पानी आयो भनेर म सफा गरेर ला थिएँ थ्याङ्क्स थ्याङ्क यू भेरी भेरी मच अब के सफाइ गर्नु परेन नि यो छ कि मसँग कुन जमानाको यही घरमै थियो कि यो घाँसमा मैले किने नि होइन यही थियो यही युज गरिरहेको मलाई अर्को कुरा के भन्नु मलाई भने के अरे यहाँ अहिले यति धेरैजना मान्छेले घर बनाइरहेको छ होइन अनि सबैजना बफेलो हाल्छ के भन्छ बफेलो ग्रास के नक्कली ग्रास के घाँस पनि नक्कली फुल पनि नक्कली मान्छे पनि नक्कली पानी पनि हाल्नु पर्दैन काट्नु पनि पर्दैन भनेर एकदम अल्छी तर एटलिस्ट यति घाँस काटिसकेपछि घाम ताप्न पाइयो एक्सर्साइज भयो अलिकति नयाँ भयो नि त कोठामा टिकटक चलाएर बस्नुभन्दा त हुन त सबैजनाको आफ्नो हो मलाई चाहिँ एकदम रमाइलो लाग्छ यस्तो गर्दाखेरि आई लभ इट अब हामी यो लिएर जिन्जर रोप्नुपर्छ लेट्स गो खै देखा त त्यो मैले त यत्रो ठुलो लिएर आएँ यार म त धेरै नै छ अनि त्यत्रो रोप्नु पर्यो अब खन्नै पर्यो भन्दाखेरि नि त के गर्नु लाग्यो त रोप्ने भने नि त गाड्ने भन्नु खोजेँ तैँले यहाँ त जुत्ता खोल्नु म बाहिर बसेर झन् यो यस्तो पुरानो थियो म यो युज गरिरहेको छु भनेर भनेको हजुर सबै यहीँ रोप्नु लाग्यो कोर्स इट्स गोना वर्कआउट तर एउटै ठाउँमा धेरै भयो क्या यो त जिन्जरको मास ग्रेभ जस्तो भयो ऊ त्यहाँनिर के मलाई बेलुका आएर तैँले मलाई मगाउने राति जिन्जर बेलुका हो खाना बनाउने बेलामा होइन यहाँनिर गाड त मलाई यहाँ आउनु सजिलो हुन्छ क्या म यो मेथाङ फार्म सुरु गर्नुभन्दा अगाडिसम्म यस्तो मलाई हुन्थ्यो अहिले त मलाई केही जस्तै लाग्दैन है तँलाई पनि है अब यो चाहिँ किन गरेको भनेर भन्दाखेरि यसलाई चाहिँ मल्चिङ भन्छ होइन अनि अब यतिको भइसकेपछि अब एकदम घाम लाग्छ नि त अहिले एकदम अब समर सुरु भयो अनि त्यो माटो ड्राई हुन्छ कि तर यो घाँसले मैले छोपेँ भने अलिअलि हामीले अब बिहान बेलुका पानी हाल्यो भने अनि त्यो पानीले मोइस्ट भइरहन्छ अनि यो घाँस पनि सुक्दै जान्छ घाँस पनि मल हुँदै जान्छ यो हरियो घाँसमा एकदम गुड नाइट्रोजन हुन्छ र त्यो माटो पनि एकदम राम्रो हुन्छ र जिन्जर पनि होपफुली एकदम राम्रो हुन्छ होला है खाजा खाम अब ओ यो सुन्तला पनि रहेछ नि त यहाँ यो चाहिँ यो रुखको होइन है फेरि यो चाहिँ किनेर ल्याएको खाने हो गयो what a beautiful day अब
दिउँसो नि यता काम गरिन्छ अलिक थकेला जस्तो हुन्छ अनि फेरि मान्छेको थुतुनी भइहाल्छ चिलाइरहन्छ कत्र खाउँ भन्ने होइन हजुर खायो भने त गुल्टु गुल्टु गर्दै हिँडिरहने हो त्यही हो रमाइलो जिन्दगी चलेको छ रमाइलो Thank you very much for watching. You'll see me on my next video. Hara Hara Mahadev.